नमस्कार, सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा सूरज सुरुमाइले समक्का मुख्य समाचार हेडलाइन्स। 26% जनता गरिबीको रेखामुनि रहेको तथ्याङ्क प्रस्तुत गर्दै 5 नम्बर प्रदेश सरकारद्वारा सामाजिक आर्थिक विकासको स्थिति पत्र सार्वजनिक। चालु आर्थिक वर्षको बजेट भोलि प्रस्तुत गर्ने। स्थानीय र प्रादेशिक चुनावबाट जनप्रतिनिधि चुनिएको महिनौ बितिसक्दा समेत काम कर्तव्य र अधिकारमाथिको अन्यल कायमै प्राप्त उपलब्धि बचाउन समेत हम्मे हम्मे परेको जनप्रतिनिधिको गुनासो। र धनगढी प्रिमियर लिग डिपिएल क्रिकेटको दोस्रो संस्करणको बाधीको लागि काठमाडौँ र धनगढी बीच प्रतिस्पर्धा हुने। दोस्रो क्वालिफायरमा महेन्द्रनगर 5 विकेटले पराजित। मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले इमान्दारिताका साथ काम गर्न मातहतका प्रहरीलाई निर्देशन दिनुभएको छ। महानिरीक्षकको जिम्मेवारी सम्हाले लगतै प्रहरी मुख्यालयमा उच्च पदस्थ प्रहरी अधिकृतलाई आज ब्रिफिङ गर्दै आइजिपी खनालले कुनै लोभ लालचमा नपरी इमान्दारिताका साथ जनताको काम गर्न निर्देशन दिनुभएको हो। प्रहरी संगठनको छवि धमिलो बनाउनेहरू संगठनभित्र क्रियाशील रहेको भन्दै आइजिपी खनालले अब प्रहरी संगठनमा त्यस्ता व्यक्ति नअट्ने चेतावनी दिनुभए। नैतिक आचरण र इमान्दारिता प्रहरीको प्राण भएको उहाँको भनाइ थियो। ब्रिफिङमा सहभागी एक उच्च प्रहरी अधिकृतले खनाललाई उद्धृत गर्दै भने, समृद्ध नेपाल निर्माणमा सरकार अघि बढेको छ, तपाईँहरू पनि इमान्दारिताका साथ काम गर्नुहोस्, लोभ लालचमा परे थाहा पाए कुनै हालतमा छोड्दिन। आइजिपी खनालले गुण्डागर्दी र तस्करको विरुद्धमा प्रहरी संगठनले काम गर्ने बताउनु भयो। प्रहरीको काम सुस्त भएको गुनासो बढेकाले तीव्रता दिन जरुरी रहेको बताउँदै उहाँले कसैको दबाबमा परेर काम नगर्न नगराउन निर्देशन दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले प्रमुख जिल्लाधिकारी र जिल्ला प्रहरी प्रमुखले खेल्ने भूमिकाको आधारमा गृह मन्त्रालयको मूल्याङ्कन हुने भएकाले सोही अनुरूप इमान्दार भएर काम गर्न मातहतका कर्मचारीलाई निर्देशन दिनुभएको छ। नेपाल प्रशासन सेवाका पदाधिकारीहरूसँगहरूका लागि कानुन र न्याय सम्बन्धी 3 महिने सेवाकालीन तालिमको आज राजधानीमा समापन गर्दै गृहमन्त्री थापाले भन्नुभयो, जिल्लामा सिडिओ र प्रहरी प्रमुखले खेल्ने भूमिका गृहको ऐन हो, ऐना हो, पहिचान हो। तपाईँहरूले जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नुहोस्। खराब आवरण भएका कर्मचारी र सुरक्षाकर्मीको निगरानी भइरहेको भन्दै त्यस्ता व्यक्तिलाई कडा कारवाही गर्ने गृहमन्त्री थापाले चेतावनी दिनुभयो। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राजधानीको लाजिमपाटबाट 50 लाख बराबरको प्रतिबन्धित भारतीय रुपैयाँ बरामद गरिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले बताउनु भएको छ। रकमसहित प्रहरीले मोरङ कटहरी गाउँपालिका 3 का सुनिल देव वैश्य र नुवाकोट शिवपुरी गाउँपालिका 5 का चेत बहादुर नेपालीलाई नियन्त्रणमा लिएको छ। वैश्य कपडा व्यापारी र नेपाली पूर्व माओवादी लडाकु भएको एसएसपी पोखरेलले जानकारी दिनुभयो। प्रहरीका अनुसार बरामद रकममध्ये 1000 दरका 2206 थान र 500 दरका 5451 थान नोट छन्। भारत सरकारले पुराना नोटलाई प्रतिबन्ध लगाउँदै नयाँ नोटहरू प्रचलनमा ल्याए यता पुराना भारू नोट ठूलो परिमाणमा बरामद भएको यो पहिलो पटक हो। बरामद नोटसहित उनीहरूलाई आवश्यक कारवाहीको लागि राजस्व कार्यालय हरिहर भवनमा पठाइएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीको नाममा व्यवसायीलाई ज्यान मार्ने धम्की दिने 4 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। जग्गा व्यवसायीसँग 2 करोड रुपैयाँ मागेका र नदिए ज्यान मार्ने धम्की दिएका तरुण दलका महाधिवेशन प्रतिनिधि गोर्खाका चेतबहादुर गुरुङ, सहयोगीहरू सोमबहादुर गुरुङ, बसन्त भनिने वीरबहादुर गुरुङ र गणेश भनिने सुनिल ढकाललाई पक्राउ गरिएको सिआइबीका एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। भारत नयाँ दिल्ली गई वीरबहादुरले स्थानीय नम्बरबाट एसएमएस र फोन गरेर व्यवसायीसँग 2 करोड चन्दा मागेको र नदिए ज्यान मार्ने धम्की दिएका थिए। जिल्ला अदालत काठमाडौँबाट उनीहरू विरुद्ध अपहरण तथा शरीरबन्धक मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको सिआइबीका एसपी श्रेष्ठले जानकारी दिनुभयो। अवस्था यिनी प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।